एकीकृत समाजवादीका चार मन्त्रीले शपथ लिनुका साथै पदभार ग्रहण गरी जिम्मेवारी सम्हालेका छन् लामो विवाद र अनिश्चयका बीच करिब पाँच महिनाका लागि आएका नयाँ मन्त्रीसँग नयाँ जिम्मेवारीसँगै चुनौती पनि छन् एक्कासी मन्त्री हेरफेरको चर्चा हुँदा एकीकृत समाजवादीको नेतृत्व पनि आलोचित बनेको थियो म्यादी मन्त्री बनाएको भन्दै नेतृत्वको आलोचना भएको थियो तर पार्टीको सर्वोच्च निकाय सचिवालयले मन्त्री हेरफेरको निर्णय गरेसँगै जुन किसिमले पुराना मन्त्रीहरूको सक्रियता बढ्यो र अस्वाभाविक किसिमको खुमलटार र बालुवाटारको म्याराथन देखियो त्यसले मन्त्रीहरू पनि आलोचित बने शक्ति केन्द्रको अस्वाभाविक दौडधुपको कारण उनीहरू तीन हप्ता कार्यकाल लम्ब्याउन सफल त भए तर पदलोलुपको आरोपबाट उम्किन भने सकेनन् केही दिन मन्त्रीपद जोगाउन उनीहरूले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउबा मात्रै गुहारेनन् आफ्नै अध्यक्ष माधव कुमार नेपाललाई संसदीय दलको नेताबाट निकाल्ने धम्की समेत दिए विकल्प साँगुनिँदै गएपछि मन्त्रीहरू व्यक्त भए तर चरम असन्तुष्टि यसरी आँसुबाट छछल्कियो नयाँ मन्त्रीहरूका लागि यो असन्तुष्टि पनि आफैमा चुनौती बन्न सक्छ त्यस्तै उनीहरू केवल पाँच महिनाका लागि मात्रै आएकाले मन्त्रालयको बारेमा बुझ्नमै समय जान सक्छ त्यस्तै कर्मचारीहरूले इमान्दार भएर सहयोग गरेनन् भने पार्टीले जुन उद्देश्यले उनीहरूलाई सरकारमा पठाएको हो त्यो पुरानो नहुन सक्छ यी चुनौतीबारे नयाँ मन्त्रीहरू पनि राम्रैसँग जानकार छन् तर त्यस किसिमका कुनै समस्या आए भने उनीहरूले समस्या पत्ता लगाउँदा लगाउँदै कार्यकाल गएको पत्तोसम्म पाउने छैनन् चुनावी सरकारमा छोटो कार्यकालका लागि आएका मन्त्रीहरूका योजना के छन् त सरकारमा एकीकृत समाजवादीको नेतृत्व समेत गरिरहेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ सबै चुनौती पार गर्न समाजवादीका मन्त्रीहरू सफल रहने दावी गर्छन् आफू र आफ्ना मन्त्रीहरूले कतिपय अवस्थामा नयाँ सुरुवात गर्नु परे भने धेरै हदसम्म पुराना मन्त्रीका कामलाई नै निरन्तरता दिने उनी बताउँछन् पुराना यो अब भर्खरै चाहिँ नि यहाँबाट विदा हुनुभएका हाम्रा जो मन्त्री हुनुहुन्छ र त्योभन्दा पनि अगाडि काम गर्नुभएका जो मन्त्रीहरू हुनुहुन्छ र उहाँहरूले अगाडि सारेका राम्रा कामहरू छन् भने त्यसलाई क्यारियन गर्छौँ राम्रो कामहरूको हकमा चाहिँ नि क्यारियन हुन्छ र त्यो चाहिँ नि कामहरूलाई हामीले यो चाहिँ नि यो पन्छाउने यो अरूले गरेका काम हो भनेर चाहिँ नि त्यसलाई गर्न नखोज्ने त्यस्तो बिल्कुल हुँदैन त्यस्तै पदभार ग्रहण गर्दै गर्दा शहरी विकास मन्त्री मेटमणि चौधरी पनि नियम कानुनका सीमाभित्र रही तीव्र गतिमा काम गर्ने बताउँछन् जस्तो सुकै अवस्थामा पनि मन्त्री पदको दुरुपयोग नगर्ने प्रतिबद्धता समेत उनले जनाएका छन् केही दिनअघि पूर्व मन्त्री रामकुमारी झाँक्रीले सहरी विकास मन्त्रालयमा नयाँ नेतृत्व आयो भने उसले शून्यबाट सुरुवात गर्नुपर्ने प्रतिक्रिया दिएकी थिइन् चौधरीले आफू पुराना कामलाई पनि निरन्तरता दिने पक्षमा रहेकाले शून्यबाट सुरुवात नगर्नुपर्ने दावी गरेका छन् हिरो हन्डाको माइलेज अथवा स्पिड भनेको फोर्टी फाइभ अथवा सिक्सटी किलोमिटर पर आवर हुन्छ भने अर्कोको लगभग थ्री हन्ड्रेड फोर हन्ड्रेडसम्म कुद्न सक्छ त्यसैले यो छ महिनाको अवधिमा या सात महिनाको पिरियडमा मेरो आफ्नो स्पिड इमान्दारितापूर्वक यो जुन यो नेपाल सरकारको जुन पोलिसी सँग न गरी अथवा पोलिसी भित्र रहेर मैले मेरो एक्टिभिटीहरूलाई सम्पादन गर्नेछु एकीकृत एक समाजवादीबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी शेरबहादुर कुँवरले पाएका छन् भने भवानी खापुङ स्वास्थ्य राज्य मन्त्रीबाट मन्त्रीमा बढुवा भएका छन् त्यस्तै हिरा केसीलाई स्वास्थ्य राज्य मन्त्रीको जिम्मेवारी दिइएको छ पार्टीले तुलनात्मक रूपले आफ्नो निर्वाचन क्षेत्रमा बलियो मानिएका पार्टी नेताहरूलाई चुनाव केन्द्रित रणनीति अन्तर्गत सरकारमा पठाएको हो नयाँ मन्त्रीहरू पार्टीको उक्त रणनीतिमा कत्तिको खरोतित्रिन्छन् त्यो भने उनीहरूको काम गराइबाट खुल्दै जानेछ